केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौं। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौं आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक विकास इन्टरप्राइजेस ब्रान्च ए जोन अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलईडी टिभीहरू पाउने एकमात्र दोकान अपोजिट आदर्श नर्सिङ होम कालिम्पोङ। विनोद इन्टरप्राइजेस शहीद दरबहादुर गिरी रोड अपोजिट एसबीआई बैंक 10 माइल कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। रोशनी इलेक्ट्रिकल्स and hardware Arcementary Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurias Telecom, mobile sales and service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्ट मा इन्स्टलमेन्ट मा मोबाइल अनि टिभीहरू। 26 नम्बर समष्टिमा विभिन्न राजनैतिक दल त्यागी 30 घर परिवार गोरामुमोमा सामेल। नारी जातिको शिक्षा, स्वास्थ्य अनि सुरक्षाको निम्ति राज्यको मुख्यमन्त्री ममता बेनर्जीले पर्याप्त काम गरिरहेको सिकाराईको भनाई। टीएमसी सरकारले हजारौं मुद्दा लगाए पनि आफ्नो मकसदलाई रोक्न नसक्ने बीपी बजगाईको भनाई। इन्डियन फुटबल फेडरेसनद्वारा आयोजित उत्तर बङ्गाल फुटबल कपमा भाग लिन 2वटा टोली कालेबुङबाट प्रस्थान। अनि लुवारेचे युथ क्लब 13 माइलको आयोजनामा 28औं स्वर्गीय फुलमाया ओपन नकआउट भलिबल टुर्नामेन्ट साथै स्वर्गीय होम प्रसाद राय इन्टर भिलेज भलिबल टुर्नामेन्ट आरम्भ। कालेबुङ 26 नम्बर समष्टिमा विभिन्न राजनैतिक दलहरू त्यागेर 30 घर गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल भएका छन्। 16 माइल पाङ निम्न बुनियादी पाठशाला खेल मैदानमा बसेको समर्थन कार्यक्रममा गोरामुमो केन्द्रीय सदस्य मणिकुमार खवास, गोरामुमो कालेबुङ कार्यकारी सदस्य सोनाम शेर्पाको उपस्थितिमा विभिन्न राजनैतिक दलहरूबाट 30 घर परिवारले गोरामुमोलाई समर्थन जनाएका छन्। नयाँ सदस्यलाई स्वागत जनाउँदै सोनाम शेर्पाले खदा लगाएर दलीय झण्डा प्रदान गरे भने पार्टीको सिद्धान्त अनि अनुशासनबारे निर्देश दिएका थिए। सभामा पागाङ शाखालाई बलियो बनाउनको निम्ति पागाङ शाखा गठन गर्ने सभाले प्रस्ताव पारित गर्दै शाखा अध्यक्षको निम्ति सुरेन भुजेल, उपाध्यक्ष हरिप्रसाद शर्मालाई सर्वसम्मतिले चयन गरिएको छ भने सचिवमा शैलेश शर्मा, सहसचिवमा भुवन छेत्रीलाई चयन गरिएको कार्यकारी सदस्य डीके राईले जानकारी दिएका छन्। र सभापति श्री अमोद बस्नेत, भाइस उपसभापति सोनाम शेर्पा र सचिवमा सोनाम शेर्पा, सहसचिवमा सुकबहादुर तामाङ, मुख्य सल्लाहकार महेन्द्र निरौला, दिनेश तामाङ, मणि छेत्री, समीर तामाङ, अमित थापा, सत्यम राई र सञ्जय राई। र साथै हामीले आज यस भेडिकान शाखामा हामीले जेएनडब्ल्यूको पनि गठन गरेको छौँ र जेएनडब्ल्यूको कमिटीको जेएनडब्ल्यूको जुन कार्यकारिणी सदस्यहरू छन् उहाँहरूको नाम यस प्रकारले गरेको छौँ र सभानेत्री धनलक्ष्मी ढुङ्गेल अनि सचिव अनु राई र त्यसरी मुख्य सल्लाहकारहरूमा टीका बस्नेत, चन्द्रकला तामाङ, धनलक्ष्मी शेर्पा। कालेबुङ टीएमसी पार्टी कार्यालयमा आयोजित प्रेस सम्मेलनलाई सम्बोधन गर्दै जिल्ला हिल टीएमसी प्रवक्ता शिखा राईले नारी जातिको शिक्षा, स्वास्थ्य अनि सुरक्षाको निम्ति राज्यकी मुख्यमन्त्री ममता बेनर्जीले पर्याप्त काम गरिरहेको बताएकी छन्। राज्यका महिलाहरूको निम्ति लागू भएको कन्याश्री योजनालाई यूएनओले पनि मान्यता दिएको उनले दाबी गरेकी छन्। यसरी नै उनले बीजेपी शासित राज्यहरूमा अपराध धेरै भइरहेको आरोप लगाउँदै बीजेपी पार्टीको बेटी बचाऊ बेटी पढाऊ केवल नारामा मात्रै सीमित रहेको शिखा राईले आरोप लगाएकी छन्। देशमा एउटा तपाईहरुलाई थाहा छ जुन चाहिँ यो कन्याश्री छ है, कन्याश्री जुन चाहिँ 2013 मा लन्च भएको थियो। अब एउटा त्यो उहाँले गर्नुभएको छ, त्यो स्किम छ जसले चाहिँ हाम्रो जति गर्ल चाइल्डहरू छ जुन चाहिँ पनि बालिकाहरू जो हुनुहुन्छ उहाँहरूको एडुकेसनको लागि एउटा सर्टन फन्ड दिनुहुन्छ। 13 वर्षदेखि 18 वर्षसम्मको नानीहरू सबैले पाउँछ। अब यसबाट चाहिँ झन्डै 67.29 लाख अहिलेसम्म यति बेनिफिट पाइसकेको छ यतिजना स्टुडेन्ट्सहरूले है। अनि यो यसले चाहिँ
वुमन एम्पावरमेन्ट भन्दाखेरि यसले चाहिँ के हुन्छ भने जति पनि गर्ल चाइल्ड स्टुडेन्टहरू छ उनीहरूलाई चाहिँ यो स्किमले गर्दाखेरि अहिले जुन चाहिँ चाइल्ड म्यारेज जुन चाहिँ छ त्यो पनि धेरै नै कम्ती भएको छ। अब स्वास्थ्य साथीले पनि यसले पनि एउटा वुमन एम्पावरमेन्टको लागि यो दर्शाउँछ कि यो स्किमले पनि दर्शाउँछ कि घरको मेन आमा जो छ उसको नाममा चाहिँ यो जुन चाहिँ पनि हेल्थ इन्सुरेन्सको कार्ड छ त्यो उहाँको नाममा हुन्छ। वुमनलाई एउटा इक्वेलिटीमा ल्याएर इम्पावर गर्नुको लागि पनि यो स्किम अगाडि मतलब दिदीले कोसिस गरेको के घरमा नेता एमपीजहरू छ, बाबुल सुप्रियो भयो, इभन के अरे दिलीप घोष, अनुपम हाजरा, उहाँहरू सबैले भन्नुभएको छ। झन् उहाँहरूले त भन्नुहुन्छ बेटी भन्ने कुरो चाहिँ पराया धन हो भन्नुहुन्छ। भन्नुको मतलब फ्यामिलीको चाहिँ के होइन, ऊ पराया धन नै हो। उनीहरूको सोच त्यस्तो खालको छ, उनीहरूको सोच त्यस्तो छ। उत्तर प्रदेशमा जुन चाहिँ छ वुमेनलाई लिएर जुन चाहिँ क्राइम छ नि अगेन्स्ट वुमेन, त्यसको क्राइम रेट तपाईँहरूलाई भनिदिँदैछु 65। र्याङ्कमा चाहिँ राजस्थानदेखि सेकेन्डमा आउँछ। तर अब योभन्दा बेसी 2019मा राजस्थानमा अझै बेसी थियो, योभन्दा पनि बेसी हैन। अब तपाईँहरूले पनि सोच्नुहोस् कि यो आँकडाहरू चाहिँ कस्तो छ। वुमेनको जुन चाहिँ हाम्रो बिजेपी शासित जुन चाहिँ पनि राज्यहरू छ त्यसमा चाहिँ वुमेनलाई लिएर क्राइम रेटहरू चाहिँ कस्तो छ भनेर यो तपाईँहरूलाई जनाइदिएको। जलपाइगुडी कोर्टमा बेलको निम्ति पुगेका बीपी बजगाईले पत्रकारहरूलाई सम्बोधन गर्दै आफूमाथि हजारौं मुद्दा दर्ता गरिए पनि टीएमसी सरकारले आफ्नो मकसदलाई रोक्न नसक्ने बताएका छन्। फरवरी 9 तारीख को मेरे ऊपर एक केस मालबाजार थाना में दर्ज हुआ था जी। वजह कुछ नहीं था, एलनबारी से लेके हम लोग मालबाजार तक एक रैली किया था, एक बाइक रैली, वो इंटीमेटेड फॉर्म में था। ओके। उसके बावजूद केस क्या ये अभी देखिए टीएमसी गवर्नमेंट का ये चल रहा है कि इसको केस करो, उसको अटकाओ, बीजेपी लीडरों को कानूनी पड़चन में डालो, ये सब एक गेम चल रहा है। तो उसमें मुझे आज एक बेल लेना था, मैंने कोर्ट में अपना प्रोड्यूस दे दिया, तो उसी के लिए मैं यहाँ आया था। लेकिन कुछ भी करे, हमारे ऊपर 1000 केस भी डाल ले, लेकिन हम जिस मकसद में जा रहे हैं वो ये टीएमसी गवर्नमेंट अटका नहीं सकता है। ओके, थैंक यू वेरी मच। किस धारा में केस डाला था? ये जो केस में जो धारा दिया था ये आपका 51 ऑफ नेशनल डिजास्टर मैनेजमेंट एक्ट 2005 के ऊपर ये सेक्शन आया था। इसमें बहुत सारा सेक्शन डाला था। ऑलरेडी ये केस में 9 जन ऑलरेडी बेल लेके चुके हैं मिस्टर शर्मा जी के साथ। ये बेलेबल सेक्शन में ही है। तो ये जो केस हो रहा है हम लोग का बीजेपी पार्टी के जो जितने भी कैडर लोग हैं, मिनिस्टर लेवल नेता लोग हैं, इनको खाली हैरेसमेंट के लिए एक किया जा रहा है कि एक कोर्ट में इनको लाया जाए, बार बार करके हैरेसमेंट लाया जाए, किया जाए। फिर भी हम लोग का जो देश को जो आइन है उसको सम्मान करते हैं। तो क्या आप लोग का ये बिल पिटीशन एक्सेप्ट हो गया आज? बेल एप्लीकेशन एक्सेप्ट हुआ है, कोर्ट ने बेल का ऑर्डर भी दे चुके हैं, हम लोग बॉन्ड भी सबमिट कर चुके हैं ऑलरेडी। इन्डियन फुटबल फेडरेशनद्वारा आयोजित उत्तर बंगाल फुटबल कपमा भाग लिन 2वटा टोली आज कालेबुङबाट प्रस्थान भएको छ। कालेबुङ जिल्लालाई प्रतिनिधित्व गर्दै आज 2वटा दल प्रतियोगितामा भाग लिन विभिन्न स्थानमा प्रस्थान भएको हो। अलिपुरद्वारमा भइरहेको प्रतियोगितामा भाग लिन टाँसी पाल्जर भुटियाको नेतृत्वमा जर्जियल फुटबल क्लब पेदुङ कालेबुङबाट प्रस्थान भएको छ भने आज नै शेयर एफसी कालेबुङ डिस्ट्रिक्ट फुटबल टिम बालुघाट प्रस्थान भएको हो। दुवै टिमलाई बधाई शुभकामना व्यक्त गर्दै कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका सचिव मिलन सुब्बा र सल्लाहकार तिलोक सुब्बाको बाहुलीबाट खदा लगाएर बिदाई जनाइएको थियो। दुवै टिमले जित हासिल गरेर जिल्लाको नाम उच्च राख्ने कुरामा आशावादी रहेको सचिव मिलन सुब्बाले बताएका छन्। मेन मोटो कालिम्पोङसम्म मात्रै नभएर चाहिँ हामीले यहाँदेखि नानीहरूलाई स्टेट र नेसनलसम्म पठाउने एउटा योजना बनाएको छौँ र हामी एफिलिएटेड भएको कारणले गर्दा आज त्यो मौकामा भाइले जाने चान्स पाइराखेका छौँ है। र उहाँहरूले धेरै एचिभमेन्ट राम्रो गरेर आउँछ भन्ने आशा गर्दैछौँ हामी कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनबाट। र यसमा उहाँले कालिम्पोङलाई क्वालिफाई गरेर रनरअप भएको रहेछ कि जुन चाहिँ यो पेदुङको जोर्जियन फुटबल क्लब र एकदम हामी उहाँलाई एकदमै बधाई दिँदैछौँ र उहाँहरूले आशा गर्छौँ
कि कालिम्पोङको नाम उच्च गरेर फर्केर केही न केही ट्रफी जितेर आउने हामी आशा गर्दैछौँ र अल द बेस्ट कोचेस, अल द बेस्ट। यो कप चाहिँ आइएफएले अर्गनाइज गरेको हो। यसमा चाहिँ वान अफ द बेस्ट टिमहरू आउँछ डिस्ट्रिक्टहरूको, अल ओभर द डिस्ट्रिक्टको, नट ओन्ली वेस्ट बेङ्गल, नट ओन्ली कालिम्पोङ डिस्ट्रिक्ट, सबै डिस्ट्रिक्ट जति पनि वेस्ट बेङ्गलमा छ त्यहाँको वान अफ द बेस्ट टिम विनर एन्ड रनर अप आउने छ यहाँ। अन्त टुर्नामेन्ट एकदम राम्रो टुर्नामेन्ट हो। यहाँबाट अपर्च्युनिटी हाम्रो प्लेयरहरूले राम्रो अपर्च्युनिटी पाउनेछ, किनभने यहाँबाट सेलेक्सन भएर इनकेस राम्रो खेलेर सेलेक्टहरू हुने चान्सेस धेरै छ। यसरी नै यी दुवै टिमले प्रतिस्पर्धामा जिल्लालाई नै भिन्न भिन्न वर्गको खेलमा भाग लिने भएको छ। यसैबीच CRFC सचिव डाक्टर नोर्देन माइकल लेप्चाले शुभकामना व्यक्त गर्दै बालुघाट गइरहेको सिनियर टिमले कालिम्पोङ जिल्लालाई कालिम्पोङ जिल्लाको नाम राख्न सफल हुनेछ भनी आशा व्यक्त गरेका छन्। हामी उत्साहित छौँ। हामी एकदमै यो वर्ष हाम्रो यो मेजर एउटा टुर्नामेन्ट भइरहेकोमा जुन चाहिँ आइएफएले नै अर्गनाइज गरेको छ नि, यसमा हामीले राम्रो पर्फर्मेन्स गर्छौँ, कालिम्पोङको निम्ति नाक राख्छौँ भनेर चाहिँ हामीले यो आशा राखेका छौँ। लोअर इच्छे युथ क्लब 13 माइलको आयोजनामा 28औं स्वर्गीय फुलमाया ओपन नकआउट भलिबल टुर्नामेन्ट साथै स्वर्गीय होम प्रसाद राया इन्टर भिलेज भलिबल टुर्नामेन्ट आरम्भ भएको छ। क्षेत्रको कम्युनिटी सेन्टर ग्राउन्डमा सम्पन्न ओपन टुर्नामेन्ट प्रतियोगिताको मुख्य अतिथिका रूपमा ग्राम सेवा संघका विकास भट्टराई उपस्थित थिए। उसरी नै गाउँका वरिष्ठ नागरिकहरू विशिष्ट अतिथिका रूपमा उपस्थित थिए। प्रतियोगितामा दार्जिलिङ, कालेबुङ लगायत सिलगढी, मालबजार, जलपाइगुडी, अलिपुरद्वार, कुचबिहार आदि क्षेत्रबाट कुल 13 वटा दलहरूले अंशग्रहण गरेका छन् भने इन्टर भिलेजमा 8 वटा दलहरूले अंशग्रहण गरेको छ। उद्बोधन खेलाको इन्टर भिलेज प्रतियोगिता पहिलो म्याच अम्बुटार कल्याण सङ्घ बनाम अनुग्रह समाज लोअर इच्छे अनि दोस्रो एम बोइस बनाम अनुराग माझ सम्पन्न भएको थियो भने ओपनमा TYC दार्जिलिङ बनाम लोअर इच्छे युथ क्लब माझ भिडन्त भएको थियो, जसमा ओपन टुर्नामेन्टमा लोअर इच्छे युथ क्लब अनि इन्टर भिलेजमा अम्बुटार कल्याण समाज अनि एम बोइस विजयी बनेको छ। यसरी आजबाट आरम्भ भएको प्रतियोगिताको चूडान्त खेला आगामी 7 मार्च 2021 मा सम्पन्न हुनेछ। फाइनलमा ओपन प्रतियोगिताका विजेता दललाई 50,000 सहित ट्रफी, उपविजेता दललाई 30,000 सहित ट्रफी अनि इन्टर भिलेजका विजेता दललाई 57 पुरस्कार प्रदान गरिने भएको छ। प्रतियोगितामा टाढाका खेलाडीहरूलाई बस्नु खानुको सुविधा पनि प्रदान गरिएको छ। भलिबल खेलाउनुको मूल उद्देश्यबारे सचिव रोशन रायले थप जानकारी दिएका छन्। हामीले कालिम्पोङदेखि बाहिरको टिम जस्तै दार्जिलिङ, सिलगढी, जलपाइगुडी है उहाँहरूलाई बोलाएर चाहिँ यसपालि यो भव्य रूपमा मनाउनको लागि चाहिँ यो आयोजना गरेको। यो क्षेत्रको भाइहरू है, जस्तो हाम्रो यहाँ 2-3 जना यहाँनिर बाहिर सिनियर है, उहाँहरू अहिले हेरौँ भने कालिम्पोङ ए डिभिजन प्लेयरहरूमा गनिने गर्छ है। र हाम्रो भाइहरूले यहाँनिर म्यान अफ द म्याच, म्यान अफ द सिरिजहरू भनेर एउटा बाइकहरू पनि आज जितेर ल्याइसकेको छ। र आधार कार्डको संशोधन र नयाँ आधार कार्ड बनाउन हाल निकै समस्या भइरहेको छ। विगत 6-7 महिना अघि कुपन पाएकाहरूले फोटो खिच्ने काम समाप्त भएपछि आज कालेबुङमा पुनः कुपन लिनेको भिड धेरै सङ्ख्यामा देखिएको छ। आधार कार्डको संशोधन, नयाँ आधार बनाउन हाल निकै समस्या भइरहेको छ। विगत 6-7 महिना अघि कुपन पाएकाहरूको फोटो खिच्ने काम समाप्त भएपछि आज पुनः कुपन लिनेको भारी भिड देखिएको छ। कालेबुङमा केवल 3 वटा आधार केन्द्र मात्र भएकाले आधार बनाउने र संशोधन गर्नेहरूले निकै समस्या भोग्नु परिरहेको यो भिडबाटै स्पष्ट हुन्छ। आधार कार्डको करेक्सन अनि नयाँ आधार कार्ड खिच्नुको लागि टोकन थाप्न लाग्यो। कुपन लिन आउँदा हजुर कुपन। मानिसहरूले आधार कार्डको फोटो खिच्न अगावै कुपन लिनुपर्ने सिस्टम बनाएको हुनाले फोटो खिच्ने समय भिड नियन्त्रण गर्न गरिएको बताइएको छ। यसैबीच अन्य केन्द्रभन्दा पोस्ट अफिसमा मानिसहरूको विश्वास बढी भएकाले सबैले कुपन लिन आइरहेको पोस्टमास्टर पारस थापाले जनाएका छन्। लागि यो आधार कार्ड हामी डेली खिच्दैछौँ र हिजोसम्म चाहिँ तपाईँको हामीले नोभेम्बरमा
कुपन बाँडेका थियौँ र नोभेम्बरसम्मको चाहिँ हिजो हामीले सकेर चाहिँ आजदेखि चाहिँ हामीले आधार कार्ड बाँड्नुको लागि तयारी गरेका छौँ र आज पनि यत्रो भिड छ र सबैलाई तपाईँको आधार कार्डको दरकार परेकोले गर्दाखेरि हामी कुपन बाँड्दैछौँ। यो चाहिँ सिस्टममा ल्याउनु दिनमा चाहिँ हामी 30जना 35जना गरेर गर्दैछौँ। सिस्टमको लागि चाहिँ हामीले कुपन बाँड्दैछौँ। यसमा चाहिँ झै झमेला मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर चाहिँ हामीले कुपन बाँडेको। स्पेसली अब पोस्ट अफिसमा चाहिँ अब सायद अब पोस्ट अफिसमा मान्छेले रुचाएरै होला पुरा भिड बनिन्छ र उहाँहरूकै सुविधाको लागि चाहिँ हामीले चाहिँ यो आधार कार्ड सेन्टरमा चाहिँ हामीले काम गरिरहेको छौँ। यो चाहिँ जनताको लागि तपाईँको अहिले म्यान्डेटोरी कुनै पनि कामहरूमा आधार कार्डको म्यान्डेटोरी भएको कारणले गर्दाखेरि उहाँहरूको सुविधाको लागि चाहिँ हामीले गरिरहेको छौँ लिङ्किङहरू। आज कुपन पाएकोहरूले कहिलेसम्मको डेट पाउने सम्भावना यो जबसम्म तपाईँको जतिजना लाइन लागेको छ उनीहरू सबैलाई हामीले कुपन दिने व्यवस्था गरेको छौँ। यसरी नै गाउँबाट आज बिहानैदेखि कुपन थाप्नको निम्ति पोस्ट अफिस अघि लामो लाइन लागेको थियो। यसैबीच मानिसहरूको असुविधालाई मध्यनजर राखेर ग्राम पञ्चायतमा नै आधार केन्द्र गरिदिनु पर्ने माग राखेका छन्। खासै यो कुरा चाहिँ जिपीमा दिएको भए राम्रो हुन्थ्यो। हामी कागेबाट आएको हेर्नुहोस् है, हिजो बेलुका आएको ढिलो हुन्छ भनेर हिजो बेलुकै आएर बसेर यहाँ आफन्तमा बसेर बिहानदेखि लाइन लागिरहेको छौँ। खोइ त अहिलेसम्म पनि पाउने कुरै छैन। असुविधा बहुतै भइरहेको छ नि, अब के भन्नु। हजुर जिपीमा दिएको चाहिँ यहाँ उयोले चाहिँ कर्मचारीहरू चाहिँ जिपीमा यसो डिस्ट्रिब्युट गरिदिएको थियो भने हामीलाई धेरै सुविस्ता पर्थ्यो होला। अब हिजो आज प्राय सबै सरकारी गैर सरकारी जुनै पनि काममा आधार कार्ड चाहिने भएकाले यसको आवश्यकता निकै परेको कारण नै मानिसहरूको भिड भएको हो। खरसाङ महकुमा क्षेत्र अन्तर्गत 22वटा चियाबारीका श्रमिकहरूको कल्याणको लागि घुम्ती चियाबारीमा रहेको आदर्श श्रमिक कल्याण केन्द्र आजदेखि तालाबन्दी गरिएको छ। आदर्श श्रमिक कल्याण केन्द्रको सञ्चालन समितिको मागहरूलाई पूरा नगरिदिएको भन्दै आजदेखि आदर्श श्रमिक कल्याण केन्द्रको सञ्चालन समितिद्वारा केन्द्र नै ताला लगाएर बन्द गरिदिएको छ। यस विषयमा आदर्श श्रमिक कल्याण केन्द्रको सचिव सूर्यनारायण प्रधानले यो केन्द्र खरसाङको 22वटा चियाबारीका श्रमिकहरूको कल्याणको लागि रहेको तर यो केन्द्र सञ्चालन गर्नलाई आफूहरूले गरेको मागहरू अहिलेसम्म पूरा नभएको बताएका छन्। हामीले नै देखरेख गरेर आउँदैछौँ र हामीले गत 3 मार्च 2020 देखि उच्च अधिकारीहरूलाई निवेदन गर्दै 5-6वटा पत्र निवेदन गरिसक्दा पनि उहाँहरूले हाम्रो कुनै पनि विषयमा सुनवाई नगरेको खण्डमा आज चाहिँ हामीले उहाँहरूलाई आजभन्दा 2 महिना अगाडि पूर्ण जानकारी दिएर हाम्रो मागहरू जस्तो यो सेन्टरको साफसफाइ गर्ने मान्छे नभएको खण्डमा हाम्रो यहाँको नानीहरूले साफसफाइ गर्दैछ र उनीहरूलाई यो साफसफाइ गरेको मुआवजा पाए जाओस् र यो केन्द्रको रातिको निम्ति चौकीदार नाइट गार्ड दिया जाओस् र दिउँसोको निम्ति यहाँ हामीलाई चपरासी र जो बितेको कर्मी हुनुहुन्थ्यो गगन थापा उहाँको श्रीमतीलाई दिया जाओस्। अनि यो केन्द्रलाई चाहिँ स्थायी प्रभारी पर्मनेन्ट इन्चार्ज दिया जाओस् र यो केन्द्रमा जे जतिजना पनि नियुक्ति गरिन्छ यो नियुक्तिमा चाहिँ सम्पूर्ण चिया कमानबाटै मानिसहरू दिया जाओस् भन्ने हाम्रो निवेदन र यो जम्मै निवेदनहरूलाई उहाँहरूले सही ढङ्गमा चाहिँ सुनवाई नगरिदिएको खण्डमा चाहिँ आजदेखि चाहिँ हामीले यो केन्द्र बन्द गर्न बाध्य भयौँ र जुन यो सेन्टर चाहिँ 22वटा कमानबाट श्रमिकहरूकोबाट 36 रुपियाँ गरेर प्रति वर्ष हामी पैसा जम्मा गर्छौँ वेलफेयरमा। त्यो पैसा चाहिँ अहिलेसम्म यो सेन्टरमा चाहिँ आइपुगेको छैन। त्यो जुन पैसा हामी जम्मा गर्छौँ त्यो चाहिँ हाम्रो तर डाँगापुर जहाँ अफिस कल्याण केन्द्र छ त्यहाँनिर जम्मा हुन्छ। तर त्यसको जुन हाम्रो 22वटा कमान छ त्यसको पैसा चाहिँ यहीँ हुनुपर्छ भन्ने पनि हाम्रो माग हो। त्यो पनि हुन सकेको छैन। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। 26 नम्बर समष्टिमा विभिन्न राजनैतिक दल त्यागी 30 घर परिवार गोरामुमोमा सामेल। नारी जातिको शिक्षा स्वास्थ्य अनि सुरक्षाको निम्ति राज्यको मुख्यमन्त्री ममता बेनर्जीले पर्याप्त काम गरिरहेको सीखा राईको भनाई। टिएमसी सरकारले हजारौं मुद्दा लगाए पनि आफ्नो मकसदलाई रोक्न नसक्ने बिपी बजगाईको भनाई।
इन्डियन फुटबल फेडरेसनद्वारा आयोजित उत्तर बङ्गाल फुटबल कपमा भाग लिन 2वटा टोली कालेबुङबाट प्रस्थान। अनि लुवारेचे युथ क्लब 13 माइलको आयोजनामा 28औं स्वर्गीय फुलमाया ओपन नकआउट भलिबल टुर्नामेन्ट साथै स्वर्गीय होमप्रसाद राय इन्टर भिलेज भलिबल टुर्नामेन्ट आरम्भ। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। हार्दिक श्रद्धाञ्जली। पेसोक रक्की विल्ला निवासी भुवाचन्द्र देवानकी धर्मपत्नी तथा सनराइज बोर्डिङ इङ्ग्लिस स्कुलकी शिक्षिका इन्दिरा देवानको आज 1 मार्च चौथो पुण्यतिथिमा उहाँको परिवार पक्षबाट उहाँप्रति अश्रुपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गरिन्छ। उहाँको आत्माले वैकुण्ठमा बास गरेको छ भन्ने पूर्ण विश्वास गर्दछ। सम्झनामा भुवाचन्द्र देवान पति, रचना अनि रिचा छोरीहरू, माया देवी देवान सासुआमा एवं सम्पूर्ण रक्की विल्ला सुधार समाज पेसोक। 4 स्टार मल्टी बिजनेस ग्रुप GTA 34 नम्बर समष्टि अन्तर्गत कालेबुङ छोटा भालुखोप दलमान गाउँमा अवस्थित एक व्यावसायिक समूह हो। गत नोभेम्बर 2020 मा गठन गरिएको यस समूहले बन्तवा पिग फिड नामक सुँगुरको चारो उत्पादन गर्दै आइरहेको छ भने यसले 3 महिनाको अवधिमा नै असल परिणाम दिइरहेको छ। सम्पूर्ण GTA क्षेत्रमा नै सर्वप्रथम उत्पादन गरिएको बन्तवा फिडले कालिम्पोङ, दार्जिलिङ, खरसाङ लगायत सिक्किमको विभिन्न भागहरूमा पनि ग्राहकको मन जित्न सफल बनेको छ। वर्तमान समयमा सुँगुर पालन व्यवसाय बेकारी समस्यालाई हटाई आफूलाई स्वनिर्भर बनाउने एक उत्तम विकल्पको रूपमा देखा परिरहेको छ। यसले 4 स्टार मल्टी बिजनेस ग्रुपले दोस्रो अभियान स्वरूप कालिम्पोङ, दार्जिलिङ, खरसाङ अनि सिक्किमका सुँगुर पालन व्यवसायमा रुचि राख्ने कृषकहरूलाई लिएर आगामी 9 अनि 10 मार्च 2021 को दिन सुँगुर पालन विषय 2 दिवसीय तालिमको आयोजना गरिरहेको छ। कालिम्पोङ शहरदेखि केवल 20 मिनेट यात्राको दूरीमा अवस्थित पुदुङ फार्ममा सम्पन्न हुन गइरहेको उक्त 2 दिवसीय तालिममा सुँगुर पालन सम्बन्धित विषयहरू जस्तै म्यानेजमेन्ट, ब्रिड्स, भ्याक्सिनेसन, फिडिङ्स अनि ट्रिटमेन्ट इत्यादि विषयहरूमा अनुभवी प्रशिक्षकद्वारा तालिम दिइनेछ। बजारको कोलाहलदेखि अलग्गै शान्त वातावरणमा अवस्थित पुदुङ फार्ममा सम्पन्न हुन गइरहेको तालिममा बस्नु खानुको सुविधा सितै बर्च पार्क, स्विमिङ पुल, एक्वेरियम आदिको पनि अवलोकन गर्न पाइनेछ। इच्छुक कृषक वर्गले आउँदो 5 मार्च 2021 सम्म आफ्नो नाउँ दर्ता गराउन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 9832009851 9679324016। कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस बैंक एटीएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि
कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्त्री रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज फाइनेन्स, एचडिबी फाइनेन्स, स्यामसङ फाइनेन्स, टिभिएस फाइनेन्स मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9934454001, 9933333343 अनि 8967776777। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने ब्रोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईँले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड, अपोजिट होटल अञ्जली, कालिम्पोङ। यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनेन्सको सुविधा पनि उपलब्ध छ।
आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबेगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ।
अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03052255888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर, कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ।
यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अपडेट मोटर्स।